नमस्ते, कम्प्लिट सोल्युसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको अभ्यास 8.1 को प्रश्न नम्बर 2 को यहाँ नम्बर हिसाब गर्न गइरहेका छौँ। यसमा हेर्नुहोस् भाइ बहिनीहरू, यसको लागि म अब समाधान गर्नतिर गइरहेको छु। यसको लागि सोलुसन यहाँ हिसाब सारौँ भाइ बहिनीहरू। सबभन्दा पहिले x अपन x माइनस y माइनस x अपन x प्लस y प्लस 2xy अपन x स्क्वायर प्लस y स्क्वायर छ दिएको। अब हामी यसमा चाहिँ 3वटा पदहरू दिएको छ, त्यसैले 2वटा पदहरूको सबभन्दा पहिले हामी सरलीकरण गर्छौँ, अर्थात् सरल गर्छौँ यसलाई। यसको लस हुन्छ x माइनस y र x प्लस y को लस x माइनस y इन्टु x प्लस y हुन्छ। अब यसमा योभन्दा अघिल्लो हिसाबहरूमा हामीले यस्ता हिसाबहरू हल गरेका छौँ। अब x माइनस y ले यो आएको लसमा भाग गर्नुपर्छ। यो आएको लसमा भाग गर्नुपर्छ। गरिहालौँ यसमा भाग गर्दाखेरि x माइनस y ले x माइनस y काटिन्छ र x प्लस y बच्छ। त्यो x प्लस y ले यो x लाई गुणन गर्नुपर्छ। त्यसैले x गुणा x प्लस y भयो। त्यस्तै गरेर अब यो माइनस लेखौँ अनि फेरि x प्लस y ले त्यो आएको लसमा भाग हालौँ। लसमा भाग हाल्दाखेरि x प्लस y ले x प्लस y काटिन्छ। अब बच्छ x माइनस y। यो x माइनस y ले यो माथिको x लाई गुणन गर्छौँ हामी। x इन्टु x माइनस y गर्छौँ। त्यसपछि यो प्लस लेख्छौँ, प्लस अनि चाहिँ यो पछाडिपट्टिको वाला यो पदलाई जस्ताको त्यस्तै उतार्छौँ हामी। 2xy का मुनि x स्क्वायर प्लस y स्क्वायर भयो। बराबर लेखौँ तल्लो लाइनमा। यहाँ लाइन राखिहालौँ। मुनितिरको पनि हिसाब गरौँ। यो x माइनस y x प्लस y भनेको x स्क्वायर माइनस y स्क्वायर हो। अब माथि पनि हिसाब गरौँ। यो x ले भित्रको x लाई गुणन गरौँ, x स्क्वायर हुन्छ। x ले भित्रको y लाई गुणन गर्दाखेरि प्लस xy हुन्छ। माइनस x ले यो भित्रको x लाई गुणन गर्दाखेरि माइनस x स्क्वायर हुन्छ। फेरि माइनस ले यो भित्रको माइनस लाई गुणन गर्दाखेरि प्लस हुन्छ र x ले y लाई गुणन गर्दाखेरि xy हुन्छ। यो काम हाम्रो सिद्धियो। अब दायाँतिर लेखौँ प्लस 2xy का मुनि x स्क्वायर प्लस y स्क्वायर लेखौँ। बराबर लेखौँ। अब माथिको यो लाइन तानौँ, यसको मुनितिर x स्क्वायर माइनस y स्क्वायर लेखिराखौँ भने माथि हिसाब गरौँ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, x स्क्वायरसित मिल्नेवाला अरू को छ? सजातीय पद x स्क्वायर छ। तर यो x स्क्वायरको चिन्ह यता प्लस छ, के चिन्ह छैन भनेको यतातिर चिन्ह भनेको माइनस चिन्ह छ। यहाँ x स्क्वायर प्लस यतातिर माइनस x स्क्वायर छ। यो x स्क्वायर माइनस x स्क्वायरले प्लस x स्क्वायर काटिन्छ र xy प्लसमा छ यहाँ चिन्ह। यहाँ पनि xy चाहिँ प्लस चिन्हमा छ। xy मा xy जोड्दाखेरि 2xy हुन्छ भन्ने कुरा बुझौँ। प्लस यसको मुनितिरको x स्क्वायर माइनस y स्क्वायर अर्थात् हर चाहिँ x स्क्वायर प्लस y स्क्वायर छ भने माथि 2xy छ अंशमा। बराबर फेरि यी दुईटामा चाहिँ हामी लस लिन्छौँ। लस लिँदाखेरि x स्क्वायर माइनस y स्क्वायर इन्टु x स्क्वायर प्लस y स्क्वायर हुन्छ। यो लसको यो x स्क्वायर प्लस y स्क्वायर र x स्क्वायर माइनस y स्क्वायर लस लिँदाखेरि x स्क्वायर माइनस y स्क्वायर इन्टु x स्क्वायर प्लस y स्क्वायर हुन्छ। अब माथिको हिसाब गरे जस्तै x स्क्वायर माइनस y स्क्वायरले यो आएको लसमा भाग गरौँ। भाग गर्दाखेरि
यो भाग गर्दाखेरि एक्स स्क्वायर माइनस वाइ स्क्वायरले एक्स स्क्वायर माइनस वाइ स्क्वायर काटिन्छ र एक्स स्क्वायर प्लस वाइ स्क्वायर बच्छ। त्यो एक्स स्क्वायर प्लस वाइ स्क्वायरले 2xyलाई गुणन गर्छ। त्यसैले 2xy इन्टु एक्स स्क्वायर प्लस वाइ स्क्वायर लेख्यौँ हामीले। प्लस यसको काम सिद्धियो। अब एक्स स्क्वायर प्लस वाइ स्क्वायरको काम भाग गर्ने भयो। आएको लसामा भाग गरौँ। यो लसामा भाग गरौँ फेरि यसले भाग गर्दाखेरि एक्स स्क्वायर प्लस वाइ स्क्वायर एक्स स्क्वायर प्लस वाइ स्क्वायरले एक्स स्क्वायर प्लस वाइ काटिन्छ र एक्स स्क्वायर माइनस वाइ स्क्वायर बच्छ। त्यसले चाहिँ यसको अंश 2xyलाई गुणन गरौँ। प्लस 2xy गुणा एक्स स्क्वायर माइनस वाइ स्क्वायर भयो। अब यसको तलतिर जाउँ, हिसाब गर्दै जाउँ तल। बराबर के भयो त हेरौँ त। 2xyले फेरि भित्र गुणन गरौँ। यो 2xyले भित्र गुणन गरौँ एक्स स्क्वायरलाई। 2x क्युब y हुन्छ, किनभने एउटा x यहाँ छ, दुईवटा x यहाँ छ। प्लस 2xy क्युब 2xyले y स्क्वायरलाई गुणन गर्दाखेरि प्लस 2xyले एक्स स्क्वायरलाई गुणन गर्दाखेरि 2x क्युब y भयो। यसमा पनि प्लसले माइनसलाई गुणन गर्यो भने माइनस, फेरि यो 2xyले यो y स्क्वायरलाई गुणन गर्दाखेरि 2xy क्युब हुन्छ। यसको मुनितिर x पावर 4 माइनस y पावर 4 गरौँ, किनभने यो a माइनस b a प्लस b जस्तो छ। a प्लस b a माइनस b को सूत्र a स्क्वायर माइनस b स्क्वायर हुन्छ। त्यो बराबर कति रह्यो त। अब माथि हेरौँ सजातीय पदहरू। 2x को क्युब y हेरौँ, अर्को ठाउँमा कहाँनिर छ। x को क्युब y भएको वाला, x को क्युब y भएको वाला यहाँनिर छ। x को क्युब y भएको वाला, त्यसैले दुईवटा x क्युब y र दुईवटा x क्युब y जोड्दाखेरि कति हुन्छ। दुवै प्लस चिन्हमा छन्। 4x क्युब y भयो भने अर्को चाहिँ 2xy क्युब र 2xy क्युब माइनस प्लस भएकाले यिनीहरू काटिए। त्यसका मुनि x पावर 4 माइनस y पावर 4, यो नै यसको आन्सर हो।